फलेछ के भन्न चाहनुहुन्छ यो हिडोलाई खै यत्रोमै फलेछ तर निकै धेरै फल लागेको रहेछ नि बगरमा चाहिँ नि है बगरमा यस्तो बगरमा हेर्दै हुँदैछ यस्तो छ धरानको विकास. नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई अवधान अनलाइन मिडियामा स्वागत छ. मेरो पछाडिपट्टि देखिरहनु भएको छ यो दिदी बहिनी समूहद्वारा निर्मित रोज गार्डन. पछिल्लो समय निकै नै चर्चित ठाउँ निकै नै अस्त व्यस्त ठाउँ देखिरहनु भएको छ. यो पछाडि मेरो ठ्याक्कै ब्याकग्राउन्डमा वाटर फाउन्टेन हो. यहाँनिर यस्तो छ अवस्था देख्न सक्नुहुन्छ पानी दिनैभरि यो पानी चलिरहेको हामी देख्न सक्छौँ. आज चाहिँ विशेष गरी म भन्नुपर्दा उकालो जाँदैछु. हाम्रो दिपदाईसँग आज एउटै खालको ह्याट तर तपाईँको कालो मेरो सेतो सेतो परेछ. हामी जाँदैछौँ आज यो कति यो तल यो पुलको छेउमा मात्रै होइन घुम्नु भनेर हामी चाहिँ आज वकमा दाजु विशेष गरी भन्नुपर्दा पछिल्लो समय निकै सामाजिक काममा व्यस्त र बिजी पनि हुनुहुन्छ. उहाँहरूको सचेत धराने समूहद्वारा निकै नै सामाजिक काम साथै श्रमदान गरिरहनु भएको छ. यो श्रमदान पार्क श्रमदान श्रम संस्कृति पार्क पारिपट्टि उहाँहरूले यस्तो एउटा सुन्दर पार्क निर्माण गर्दै हुनुहुन्छ. जुन हाम्रो दिपदाई चाहिँ उहाँको सचिव हुनुहुन्छ उहाँसँग आज हिँड्ने मौका पाइरहेको छु. उहाँसँग पदमार्ग हुँदै हामी माथिसम्म जाने योजना छ. हाम्रो दाईले कसैलाई फोन गरिरहनु भएको छ. उमा जाने भन्थ्यो क्या एउटा फेसबुकको लागि बनाउँछु. ए हाम्रो दाई हेलो हेलो नमस्कार. अहिले चाहिँ हामी श्रम संस्कृति पार्कको मूलद्वारमा आइपुगेछौँ. आज हामी भित्र माथि डाँडासम्म जानेछौँ. मसँग हुनुहुन्छ हाम्रो अनलाइन मिडिया मिडिया हाम्रो भाइ र हामी यहाँ जाँदैछौँ उकालो. यो श्रम संस्कृति पार्क प्रवेशद्वार गेट साथै टिकट घर भित्र मान्छे छैन कि क्या हो भाइ. विशेष हाम्रो दिपदाई हुनुहुन्छ. हामी सर्ट हाइकमा जाँदैछौँ तर हाइक चाहिँ हाम्रो यही श्रम संस्कृति एरियातिर जहाँ पदमार्ग बन्दैछ त्यो एरियातिर होइन. अब नगर पनि थुप्रो भयो त्यहाँ कस्तो बिरुवाहरू कत्रो कत्रो भयो यसो हेर्नु मन लागेछ है. पछिल्लो समय तपाईँ केमा व्यस्त हुनुहुन्छ? म त केहीमा व्यस्त होइन यही यहीमा हाम्रो गार्डन बनाउँदैछ. यही गार्डनमै एकदमै व्यस्त छौँ हामी. हेर्नु न अब यतापट्टि यहाँनिर पनि काम भइरहेछ. हाम्रो पछाडिपट्टि धमाधम काम भइरहेछ है. दाजु भाइहरूले गरिराख्नु भएको छ. यो चाहिँ कहाँसम्म हुन्छ भाइ? यहाँसम्म यहाँदेखि त फेरि पछिल्लो समय त्यही काम श्रमबाट काम भइरहेको हामी देखिरहेछौँ. श्रम संस्कृति पार्क जाने बाटोको दृश्य देखिरहनु तपाईँले नपुर्ण क्षेत्र माथि काम हुँदै रहेछ. हाम्रो दिदी बहिनी समूह बिरुवाहरू कत्रो कत्रो भएको है पट्टि यहाँ माथि जानु भएको छ दाजु. ओ माथि के विचार छ? अहिले फर्किँदा छु मलाई. हुन्छ फर्किँदा तर दिदी बहिनी गइसक्नुहुन्छ होइन. फर्किँदा त ढिलो हुन्छ नि हामीलाई. यसो गएर यता ट्याङ्कीमा निस्किन्छ जाउँ ल. ल आज मौन तामा यसो हामी हल्ला गरिदिउँ न गएर होइन. पछि त पाउँदैन बनिसकेपछि त बनिसकेपछि चाहिँ हल्ला गर्नु बोल्नु नै नपाउने अरे. दिपदाइ साह्रो छिटो हिँड्नु हुने रहेछ कि. म चाहिँ भेट्नै अलिकति मुस्किल. जिम जाँदै हुनुहुन्छ? जिमको स्टामिना हो उहाँको.
गीत पनि आउने रहेछ दाजुलाई त। काम हुँदैछ अहिले नै यहाँ देखिरहनु भएको छ, काम हुँदैछ। आउन त पछिको समय दिदीबहिनी आज पुरा भिजिट गर्ने काम हुँदैछ। बिहान घामले सकिन अहिले चाहिँ अलिक चम्पो हुन। हजुर हजुर नमस्कार। सेवारो सेवारो काम हुँदैछ हजुर। धमाधम जग खन्दै हुनुहुन्छ हरि वरिपरि। अब भोलि पछि पर्सि दिन गाह्रा। अब त्यहाँ भोलि ढुङ्गा बोक्नु पर्ने त्यहाँबाट। फेरि यहाँ कहाँबाट ढुङ्गा बोक्नु पर्ने? त्यो यो यो सबै कलेक्ट गरेर यता। नमस्कार नमस्कार हजुर। हाम्रो दिदी हुनुहुन्छ यहाँ दिदीको अगुवाईमा चाहिँ बनिरहेछ। दिदी अहिले हल्ला गर्नु पाइने होइन? अहिले त पाउने, अब पछि पछि त पाइँदैन। यहाँ गिरिङ बुद्ध पछि सकेपछि हल्ला गर्नु नपाए दिदी पछि जहिले हेर्नुहुन्छ त। अनि यहाँ अब जाने बेला भयो, छुट्टी बेला अब फेरि बजाउनु पर्ने। बजाएपछि यसो बार अघि छिट्टो गर्दाखेरि बा थाहा पाएर हिँडिहाल्ने हो कि भने फेरि डर पनि के गर्नुपर्ने? काम गर्नै पर्यो, काम गर्नै पर्यो। अब लाउनै पर्यो यत्रो मान्छेहरूलाई, यसो भाइ फुलाइ गरेरलाई, नानी हो चेली हो छोरी हो छोरी हो नातिनी हो भन्नै पर्ने भन्नै पर्ने। अब चेली भएपछि अन्त निकै एक्टिभ हुनुहुन्छ लक्ष्मीजी यतापट्टि। ल अब हेलो खै मम्मी खै पापा तल हुनुहुन्छ ल आउने दिन दिन बिराएर आउने दिन पनि आउँदैन नि। पुरा गएर अनि आजदेखि धेरै सङ्ख्यामा दिदी बहिनी समूहहरू यहाँ काम गरिरहेको क्षेत्रमा अहिले चाहिँ जग खन्ने काम भइरहेको हामी देख्न सक्छौँ। तर अब यता पनि के अरे काम गर्नु परेकोले गर्दाखेरि यतातिर पनि अब सोच त राख्नै पर्ने हुन्छ होइन? त्यस्तो त्यस्तो छ होइन? छुट्टी हो र गीत गाउँदा गाउँदा दाँतै झरे आज गाउनु भएन। यो बाउले कतै गीत गाएर डिस्टर्ब बनाए पुरा यहाँको दाँत खुसी कसले हाने हावाले होला नि अरू त कसले हान्ने र होइन नि दाँत दुखेको छ नि भनाइ रमाइलो त गर्नु पाइयो नि। आफ्नो प्यारो प्यारो साथीहरूले के हान्नुहुन्थ्यो दिदी बहिनी समूह
उहाँहरु काम गरिरहनु भएको छ आज जग खन्दै हुनुहुन्छ हैन जग खनेको छ यस बेलका त यहाँ शीतलै हुने रहेछ नि हैन दिनभरि शीतल थियो है अब बैशाख घर चाहिँ अलि ढिलो गरेर यहाँ ठग्नु पर्छ जस्तै छ अन्त हेर्किँदा शीतल छ यहाँ घमाइलो रुखको शीतल हावा डाँडा काँडाको बतास हजुर हजुर साधु खोलाको बगर सब ठिक छ नि यहाँ तपाईँहरू घाममा कता कता भ्याएर आइसक्नु पनि नानी यहाँ पनि आइदिनु भयो आज जानु भएन इलाम इलाम गइएन भोलि जानुहुन्छ ठिकै छ म चाहिँ गइनँ अब काम भइरहेको छ काम गर्दै हुनुहुन्छ धेरै के गाउनु भाइ हामी दिदीहरू गाउँदा गाउँदा मेरो भाइ हामी चाहिँ एकैछिन त्यो मनोखा पार्क छोडेर पार्क होइन हजुर दाजु क्षेत्र क्षेत्र भन्नुपर्ने अरे पार्क भन्नु पाइएन अरे हाम्रो दिदीलाई भेट्नु निकै गाह्रो निकै छिटो छिटो हिँड्नुहुन्छ ठिकै छ दाजु कस्तो लाग्यो यो ठाउँ आउनु भयो पहिलो आउनु भएको थिएन भन्ने कुरो भन्नुभयो मुनि त हिँडेको नि यहाँ माथि माथि चढेको छैन तर नि यस्तो एउटा जङ्गलको बिचमा हिँड्नु होइन एउटा नेचरसँग रमाउँदै हिँड्नु भनेको फाल्टै मजा हुन्छ क्या हजुर किनभने हामी पहिला हाइकिङ हिँड्थ्यौँ यस्तै बाटो उकालो ओह्रालो कति बाइकमा हिँड्ने हो कि न भाइ भनेर हो त यसरी रमाइ हिँड्दो गरेर जाउँ न आज ल यहाँ निकै अप्ठ्यारो बाटो अगाडि दिप दाई हिँड्दै हुनुहुन्छ घाँसहरू दिने उयो गर्ने ठाउँ हो नि त्यो त होइन अर्ग्यानिक भन्छ होला होइन बाख्राको खोर अर्ग्यानिक खोर अर्ग्यानिक भने नि मल बड्क्यौला बड्क्यौला हाम्रो दाइले आज के के कुरोहरू देखाउँदै अघि बढिरहनु भएको छ पथमार्ग ढलाइको कार्य भइरहेछ त्यो चाहिँ आउँदै खिचौँ है यो खेरा फलिरहेको अवस्था देखाएँ खाने पानी यहाँ फगुलेटर छ बहिनी पदमार्ग हो पदमार्ग है ढलाइ गर्दै हुनुहुन्छ ढलाइ पथमार्गको जानु ढलाइ हुँदैछ नि यता छ ए अँ माथिबाट छ ल आउनु ल आज पथमार्गको ढलाइ आज अन्तिम भोलि ढलाइ हुँदैछ यो पथमार्गमा अवस्था आज दिप दाईले मलाई कता कता हिँडाउने हो पनि ट्याङ्की पनि देखाइदेऊ न हाम्रो पहिला श्रमदान गरेर भनेको ट्याङ्की निसानो ट्याङ्की पानी पनि ट्याङ्की यहाँ मुनि चाहिँ ठ्याक्कै फेरि पाइप पाइप छ दाजु गोर्खा वेलफेयर ट्रस्टले निर्माण गरिदिनु भएको पाइप
ओहो ल हामी चाहिँ लकी भाग्यमा नि पदमार्ग यतापट्टि गर्दै हेर्दै ढलै हुँदैछ यस्तो छ धरानको विकास धरानको परिवर्तन दर्शकबिन्दु हामी चाहिँ उताबाट भिर चढेर आयौँ किनभने यहाँ चाहिँ यो पदमार्गमा चाहिँ ढलाइको काम चलिरहेको छ देख्न सक्नुहुन्छ ढलाइ गरेको अहिले हिँड्नु मिलेर हामी चाहिँ यता माथि गिरगिरै गिरगिरै हिँडिरहेको छ सिधै हो यही लाइनै लाइन जानुपर्छ पर निस्किन्छ निस्किन्छ ओहो हामी अब माथिसम्म जाने होइन रात पनि आउँदैछ है हाइटबाट उहाँलाई एकदमै समस्या हो क्या म त हिँडिहाल्छु नि यहाँ भएर तैसँग झम्का भेटैमा ल अब यता कसरी आउनुहुन्छ भन्ने कुरा छ त हेरौँ कुद्नुहुन्छ कि त्यसले त थाम्दैन कि त है थाम्छ गुरु खतम उहाँ त जिमको त्यो पदमार्ग एकदम राम्रो बनिन्छ मुनिको बाटो नभएर चाहिँ हामी यताबाट आयौँ भरे हामी झर्दै खोलै खोला झरौँ ल खोलै खोला जम्बो माथि नै यसरी पदमार्ग तल्लोपट्टि ढलाइ भन्दैछ हो यो साइडमा दर्शक महानुभावहरू आज हामी निकै अप्ठ्यारो बाटो हुँदै अगाडि जाँदैछौँ श्रम संस्कृति पार्क तल्लोपट्टि पदमार्गको काम धमाधम हुँदैछ झर्का चाहिँ हामी फर्किन चाहिँ खोलै खोला जान्छौँ हाम्रो दिपदाईलाई हिँड्नुलाई निकै समस्या परेको अवस्था यो पाइप होइन नि त फलम हो नि भित्र चाहिँ छ पाइप यो गोर्खा वेलफेयर ट्रस्टले यो चाहिँ होइन यो श्रम संस्कृति पदमार्ग एरियाको माइक चाहिँ गीत बजिरहेको बजिरहन्छ उमाको भए त अम्लिसो गजबले चलिरहेको अवस्था कञ्चनजङ्घा क्षेत्र यहाँको हावा वेग देखिरहनु भएको छ हावा चलिरहेको अवस्था यतापट्टि केरा फलिरहेको अवस्था देख्नु सक्नुहुनेछ निकै गजबले आज हावा चल्दैछ यो श्रम संस्कृति पदमार्ग साङ्गुडीगढी विश्वमा नै पुर्याउने योजनाका साथ काम भइरहेको छ यो साल मात्रै 60-62 लाखको योजना हुँदैछ 50 लाख योजना छ भने 12 लाख चाहिँ श्रमदान मार्फत काम यसलाई के भन्छ दाजु यो ढुङ्गाको चौतारा हो यो चाहिँ पहिलादेखि नै यो रहेछ होइन यो पहिला जुन हाम्रो पूर्वको विभिन्न जिल्लामा चाहिँ यहाँनिर फुसरीमा जुन बजार थियो नुनको एउटा वर्षमा एकपल्ट नुन बोक्न आउँथ्यो यो फुसरे बजारमा त्यहाँबाट चाहिँ घर फर्किँदा फेरि जाँदाखेरि यो चौताराबाट बिसाउने भनौँ न ढुङ्गाको चौतारा अहिले पनि जस्तो छ त्यस्तै छ प्राय गाउँतिर चाहिँ यो खालको चौतारा देखिन्छ सहर बजारमा त लगभग सहर बजारको के थाहा त्यही भएर वास्तवमा गाउँघरतिर चाहिँ भारी बिसाउने ठाउँ चाहिँ यस्तो हुन्छ होइन स्टेप
हजुर यो चौतारा भनिन्छ जस हाम्रो दाजुले जानकारी दिँदै अगाडि बढिरहनु भएको छ यहाँको बिरुवाहरू त दाजु निकै मजाले आएछ नि मजाले हेर न है एक वान वान इयरमा यस्तो भएको छ ल यो पत्नाहरूको हो यहाँ देव्दा कहाँ पछि जानुभयो ए तपाईँले रोपेको बिरुवा खोज्नु भएको ओहो यहाँ आउनु त यहाँ यो के हो यो यो के बफरे बफ लु ल आप खाने आप खाने ल हेर्नुहोस् लु पुरै हान्छ भाइ ल है दाजु यहाँ त आँप त मजाले फलेछ के भन्न चाहनुहुन्छ खै यत्रोमै फलेछ तर निकै धेरै फल लागेको रहेछ नि बगरमा त्यही नै बगरमा यस्तो बगरमा भोलि भोलिको दिनमा कस्तो होला यो यत्रो यत्रो फल्दा हाम्रो दिप दाईले करेम करेम चपाउँदा त्यही त भनेको ओहो ल हाम्रो दिप दाई पनि आज श्रम संस्कृति पार्कमा हिँड्दै हुनुहुन्छ उहाँ पनि श्रममा निकै खटिनु भएको छ यो जति पनि धरानी अथवा धरानदेखि बाहिरदेखि आएर सपोर्ट गरेर यो ठाउँमा वृक्षारोपण गरेर उहाँहरूले रोप्नु भएको फल फल्नु थालिसकेको अवस्था यो अम्बकको फल पनि फलिसकेको छ अम्बक पनि फल्नु थालिसकेको हामी दृश्यमा देखिरहेछौँ हामी आज निकै माथिसम्म लगभग जानेछौँ दुईजना दाई भाइ हाम्रो दाजु बिचमा बिरुवाहरूको अवलोकन गर्दै हिँड्दै हुनुहुन्छ कता के फलिरहेछ भनेर के को बिरुवा रोप्नु भएको थियो ओखरको भनेको जस्तो लाग्यो ओखर ओहो ओखर भनेपछि त्यो त ऊ होइन मसला हो त्यो ओखर त यो यो पो हुनसक्छ कि है यो चाहिँ होला हौ दाजु यो होइन यसरी फल्दैछ है दर्शक महानुभावहरू श्रम संस्कृति पार्कमा आँप चाहिँ निकै मजाले फलेको हामी देखिरहेछौँ ओहो ल पछिल्लो समय आँप र अम्बक